शिक्षा विषयमा कक्षा 12 पास गरेको प्रमाणपत्र ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट लिएर आउनुपर्नेछ र यहाँ आउँदा तपाईँको सम्पर्क नम्बर चाहिन्छ, तपाईँको व्यक्तिगत विवरण सबै चाहियो, त्यसै गरी अब नागरिकता नम्बरहरू ठेगानाहरू सबै चाहिन्छ, जिमेल आइडी, यी कुराहरू भएका साथीहरू चाहिँ आउनुहोला र बाँकी थप जानकारी यस्तो अलमल भए सबभर फर्म भर्न यहीँ आउनुभयो भने विशेष छुटमा हामीले चाहिँ फर्म भरिदिनेछौँ। गुगल कम्प्युटर एकाडेमी बिजुवार प्युठान। नमस्कार, हामी कम्प्युटर सिक्नका लागि गुगल कम्प्युटर एकाडेमीमा आइसक्यौँ, तपाईँहरू आउने होइन त? दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार। म तपाईँहरूलाई एउटा खुसीको खबर सुनाउन आएको छु। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलाएको छ, लाइसेन्सको विज्ञापन खुलाएको छ। तपाईँले 12 पास गर्नुभएको छ एजुकेसनबाट भने अब आवेदन दिन सक्नुहुनेछ। म सर र तपाईँहरूलाई यो विज्ञापनको नमुना पढाएर सुनाउन चाहन्छु र के योग्यता चाहिन्छ, के चाहिन्छ फर्म भर्नको लागि भनेर म जानकारी पनि दिनेछु। र यो भिडियो अन्तिम समय हेर्नुहोला र सबैको जानकारीको लागि साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यो भिडियो सेयर गरेर शिक्षक सेवा आयोगको लाइसेन्सको फर्म भर्न अनुरोध पनि गर्नुहोला। थाहा नभएकोलाई जानकारी पनि दिनुहोला, एउटा अवसरको कुरा हो। अब शिक्षक हुनको लागि अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स चाहिन्छ, तसर्थ यो अनलाइन फर्म भरेर तपाईँले परीक्षा दिनुपर्छ र पास हुने गर्नु हुनुपर्छ। यसमा चाहिँ यति मिलाएपछि पास 25 प्रश्न चाहिँ मिलाउनु पर्ने हुन्छ र कतिजना कोटा हो कति हो भन्ने यसमा क्याटेगोरी हुँदैन। तपाईँले सबैजना पनि पास हुन सक्नुहुन्छ, सबैजना पनि फेल हुन सक्नुहुन्छ। गत वर्ष चाहिँ 10% मात्रै पास गराएको थियो, यो लाइसेन्समा त्यति मात्रै पास हुनुभएको थियो। अहिले चाहिँ अब तपाईँले फर्म खुल्ने पाल आइसकेको छ, फर्म खुलिसकेको छ। तपाईँले एजुकेसन लिएर पढ्नु भएको छ भने अनलाइन फर्म चाहिँ भर्नुहोला। म तपाईँलाई के छ यहाँ जानकारी म सर पढाएर सुनाउन चाहन्छु। आज प्रकाशित भएको छ 2081/5/31 यो चाहिँ प्रकाशित भएको हो। शिक्षक सेवा आयोगको नियमावली संशोधित 2057 नियम 6(घ)को उपनियम 1, नियम 9, उपनियम 1 खण्ड ख र उपनियम 6 तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली मार्फत अनलाइन दरखास्त दिन सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशित गरिएको छ भनेको छ। अनलाइन दरखास्त आवेदन गर्दा व्यक्तिगत एवं पेस गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन संशोधन तथा थपघट गर्न सकिने बेहोरा सूचित गरिन्छ। व्यक्तिगत विवरण पेस गर्नुपर्ने कागजातहरू निश्चित गरेर मात्र अनलाइन दरखास्त पेस गर्नुपर्नेछ। पेस गरिसकेपछि फरक परेमा वा पर्न गएमा व्यक्ति स्वयं जवाबदेही हुनुपर्ने र त्यस्ता दरखास्त आयोगबाट जुनसुकै बखत रद्द हुने कुरा पनि यहाँ सुनाएको छ। म यो तपाईँहरूलाई चाहिँ यो पढेर सुनाउनुको कारण चाहिँ ल सुन्नुहोस्, अब विज्ञापन नम्बर 42/81/82 परीक्षाको किसिम लिखित परीक्षा हुनेछ, त्यसै गरी दरखास्त दस्तुर 700 लाग्नेछ, तपाईँले चाहिँ निवेदन राजस्व 700 बुझाउनु पर्नेछ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति 2081/29 दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति 2081/6 असोज 29 यसको म्याद छ। आज भदौको 30 हो, असोजको 29 ठ्याक्कै 1 चाहिँ छ, आज मात्रै खुलेको। 1 महिनाभित्रमा तपाईँले जति सक्यो छिटो भर्नुभयो भने साइट भोलिपर्सि साइटहरू चाहिँ नचल्न सक्छ, नखुल्न सक्छ। त्यसर्थ सुरुमै भर्नुभयो भने नजिकको स्थानमा पर्न सक्नुहुन्छ। जस्तो लुम्बिनी प्रदेशबाट भर्दै हुनुहुन्छ भने तपाईँ नजिकको स्थान प्युठानका साथीहरू दाङ पर्न सक्नुहुन्छ। अब यो अनलाइन फर्म कसरी भर्ने भन्ने कुरा पनि म तपाईँलाई सिकाउनेछु। अन्तिममा म यो पढिसकेपछि केही कुरा तपाईँलाई जानकारी गराउनेछु। उमेरको हद दरखास्त दिने अन्तिम मिति 18 पुरा भएको हुनुपर्नेछ। दरखास्त दिने माध्यम विज्ञापनको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइटमा क्लिक गरी अनलाइन दरखास्त मार्फत दरखास्त पेस गर्न सकिनेछ। दरखास्त पेस गर्ने जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको पुस्तिकामा हेर्न सकिनेछ भनेको छ। परीक्षा सञ्चालन हुने मिति, परीक्षा चाहिँ लाइसेन्सको परीक्षा हुने 2081/8/15 कार्तिकको 15 दिउँसो 1 हुनेछ। परीक्षा चाहिँ केन्द्र आयोगले तोकेको हुनेछ भनेको छ। त्यसै गरी दरखास्त दोस्रो बुझाउने बैङ्क र विधि, अब बैङ्कमा बुझाउनु भयो भने तपाईँले अनलाइन, यदि तपाईँले आइपिएस कनेक्ट छ, ई सेवा छ भने खल्तीबाट पनि तपाईँले बुझाउन सक्नुहुन्छ। त्यो अनलाइन गरी भरिसकेपछि कसरी पेमेन्ट गर्ने भन्ने कुरा पनि म एउटा अनलाइन फर्म भर्ने तरिकामा तपाईँहरूलाई सिकाउनेछु। दरखास्त बुझाउने दस्तुर बुझाउने विधि, दरखास्त दिने अन्तिम मिति चाहिँ 2081/6/29 राति 11:59
बजेटभित्र राजस्व प्रणालीबाट भाउचर प्रिन्ट गरी बुझाउनु पर्नेछ भनेको छ। अब शैक्षिक योग्यता कति चाहिन्छ भनेपछि आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनुपर्नेछ। शिक्षक सेवा आयोग नियमावली संशोधित 2057 6 घ उपनियम 9(1) बमोजिम नभएको भनेछ। त्यसै गरी यो सूचना तपाईँले चाहिँ वेबसाइटमा गएर पढ्न पनि सक्नुहुनेछ। एजुकेसन विषय लिएर पढेका साथीहरूलाई हो यो चाहिँ, अन्य म्यानेजमेन्ट अन्य आर्ट्सबाट पढेका साथीहरूलाई चाहिँ यो लाइसेन्सको फर्म भर्न पाइने छैन। यो चाहिँ तपाईँ ढुक्क हुनुहोला। मान्यता शिक्षण संस्थाबाट कम्ती माध्यमिक 12 को परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्क शिक्षा सम्बन्धी विषयरहित माध्यमिक शिक्षा उत्तीर्ण गरेको भनेको छ। शिक्षा विषय ल्याएर पढेकोले चाहिँ यो पाइनेछ फर्म भर्न भनेको छ। अथवा तपाईँले चाहिँ 12 पास डिग्री पास गर्नुभएको छ भने पनि निमामीको लाइसेन्स चाहिँ दिन पाउनुहुन्छ। उपुल्ल योग्यताको चाहिँ राख्न पाउनुभयो। अपलोड गर्ने कागजातहरू, अब कागजात के चाहिन्छ त भनेपछि नागरिकताको प्रमाणपत्र, हालचाल खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लगदाम पत्र, तालिमको प्रमाणपत्र, समक्षता प्रमाणपत्र। यो समकक्षता भनेको तपाईँले विदेश पढ्नु भएको छ भने नेपालमा चाहिँ एउटा समकक्षा दिन्छ, त्यो चाहिँ लिएर आउनुपर्नेछ। यी स्क्यान गरी अनलाइनमा तपाईँले पेस गर्नुपर्नेछ। फर्मेट चाहिँ जेपिइजी भनेको छु, जेपिइजी फर्मेटमा चाहिँ पेस गर्नुपर्नेछ। 200 KB को अपलोड गर्नुपर्नेछ भनेको छ। र यिनी कुराहरू तपाईँले चाहिँ सर सूचनामा पनि हेर्न सक्नुहुन्छ। विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ, अब विदेशी शिक्षण संस्थाबाट 12 वा 100 उत्तीर्ण गर्नुभयो समाचार प्रमाण पत्र पेस गर्नुपर्नेछ भनेको छ। खमा अध्यापन अनुमति पत्र व्यवस्थापन कार्यविधि यो थुप्रै भनेको छ। यो सूचना धेरै पढ्दाखेरि लामो हुनसक्छ, तसर्थ मैले यो सूचना सबै पढिनँ। तपाईँले चाहिँ यो सूचना तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ फर्म भर्न नछुटाउनुहोला, ढिला नगर्नुहोला। जति ढिला गर्नुभयो त वेबसाइटले काम नगर्न सक्छ। त्यसो भएको हुनाले जति सक्यो तपाईँले चाहिँ सम्बन्धित ठाउँमा, सम्बन्धित क्षेत्रमा नजिक हुनुहुन्छ, बिजुवार आसपासमा प्युठान क्षेत्र हुनुहुन्छ भने हामी छँदैछौँ। गुगल कम्प्युटर एकाडेमी बिजुवार प्युठानमा स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गरे तपाईँ यहाँ आएर चाहिँ फर्म भर्न सक्नुहुनेछ। र धेरै साथीहरूको फर्म चाहिँ यहाँबाट भर्ने गरेको छ र भरिएको पनि छ। तसर्थ तपाईँले फर्म भर्न अलमल पर्नु भएको छ, त्यस्तो कुनै समस्या छ भने हामीलाई सम्झनु होला। र बाँकी अनलाइन फर्म कसरी भर्ने भनेर म तपाईँलाई यो चाहिँ विशेष एउटा भिडियो पनि बनाउनेछु। यो भिडियोलाई तपाईँले जति सक्नुहुन्छ सेयर गर्नुहोला, साथीहरूसम्म चाहिँ पुर्याउनुहोला। र यो सूचना 12 पास गरेका एजुकेसन विषय ल्याएर पढेका साथीहरूलाई हो, विशेष गरी तपाईँहरूले चाहिँ दिन सक्नुहुनेछ। अब धेरै ढिला नगर्नुहोला, अनलाइन फर्म भर्न तपाईँले तुरुन्तै भरिहाल्नुहोला, पछि वेबसाइटले काम नगर्न सक्छ, जति पछि भयो त्यो ढिला हुनसक्छ। अब धेरै प्रश्न गर्नुहुन्छ साथीहरूले के चाहिन्छ भनेर, तपाईँलाई मैले फेरि भने तपाईँको नागरिकता चाहियो अनि त्यसपछि पासपोर्ट साइजको फोटो चाहियो भर्खरै खिचेको, त्यसपछि तपाईँको हस्ताक्षर चाहिन्छ, अनि 12 पास गरेको शिक्षा विषयमा कक्षा 12 पास गरेको प्रमाणपत्र, ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट लिएर आउनुपर्नेछ। र यहाँ आउँदा तपाईँको सम्पर्क नम्बर चाहिन्छ, तपाईँको व्यक्तिगत विवरण सबै चाहियो, त्यसै गरी अब नागरिकता नम्बरहरू, ठेगानाहरू सबै चाहिन्छ, जिमेल आइडी, यी कुराहरू भएका साथीहरू चाहिँ आउनुहोला। र बाँकी थप जानकारी यस्तो अलमल भए सबभर फर्म भर्न यहीँ आउनुभयो भने विशेष रूपमा हामीले चाहिँ फर्म भरिदिनेछौँ। गुगल कम्प्युटर एकाडेमी बिजुवार प्युठान लक्ष्मी अफसेट प्रेस नजिकै छ, यहाँनिर आउनुभयो भने हामी फर्म भर्ने चाहिँ एउटा वातावरण सिर्जना गर्नेछौँ र तपाईँलाई सहजता प्रदान गर्नेछौँ। आउनुहोला र थप जानकारी केही जिज्ञासा भए हामीलाई पनि सम्पर्क गर्नुहोला। स्क्रिनमा दिएको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। बाँकी अनलाइन फर्म कसरी भर्ने भनेर म एउटा भिडियो बनाउनेछु, त्यो भिडियो प्रतीक्षा गर्नुहोला। 1-2 दिनपछि म त्यो भिडियो तपाईँहरूलाई देखाउनेछु, लिएर आउनेछु। र आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र बाँकी यो भिडियोलाई अत्याधिक सेयर गरी साथीहरूसम्म चाहिँ पुर्याउनुहोला भन्दै म अर्को भिडियोमा फेरि भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। र हाम्रो भिडियोलाई नयाँ हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला र युट्युबमा हुनुहुन्छ भने युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म अघि अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद, नमस्कार।